अनाउन्समेन्ट को लागि नि हामीले प्रिज्म राखेको र सबैजना मिडियाकर्मीलाई थ्याङ्क यू भन्न चाहन्छु र हजुरहरुको के कति हजुरहरुलाई प्रश्नहरु छ भने हजुरहरुले सोध्न सक्नुहुन्छ थ्याङ्क यू इन्डियामा कहाँ कहाँ लाग्ने छ यो मुभी चलचित्र कहाँ कुन कुन हलमा सर्वत्र इन्डियाभरि नै हो कि या त दार्जिलिङ कालेबुङ खरसाङ सिलगढी सिक्किममा मात्र हो हाम्रो अल इन्डिया नै रिलिज हुन्छ होइन यो चाहिँ हाम्रो र हामीले 9 तारिकदेखि चाहिँ बेसिकली सबै जग्गा नै हामीले कुरा गरिरहेछौँ अनि म्याक्सिमम हलमा नै हाम्रो रिलिज हुन्छ अच्छा निमेशजी जति पनि नेपालमा सिनेमा लाग्यो है नेपालमा कस्तो प्रतिक्रिया आयो सिनेमालाई एज अ आर्थिक रूपमा होस् या त क्रिटिक्स वाइज होस् होइन कस्तो रिभ्युजहरू पनि भइरहेको छ हामीले नेपालमा राम्रै पाइरहेछौँ किन भन्दाखेरि हामीले जुन सोचेका थियौँ फर्स्टमा होइन हाम्रो मुभी कस्तो जान्छ होला के जान्छ होला भन्ने डर लागिरहेको थियो हामीलाई एक हप्ता पनि टिक्छ कि भन्ने हामी कसलाई डिस्कस गर्थ्यौँ एक प्रकारको त्यो मनमा डर थियो तर आज हामीले 10 दिन टिकिसकेका छौँ र यो नै हामीले एउटा सफलता भन्छौँ किन भन्दाखेरि कति कति अब्स्टाकल्सहरू धेरै आए तर पनि जहिले पनि सत्यको जित हुन्छ भनेर हामीले लागेको थियो र अहिले 10 दिन टिक्दाखेरि चाहिँ राम्रै भएछ भइरहेको छ के पाइन्छ त सिनेमा विशेष सिनेमामा के पाइन्छ दर्शकले के पाउने हो सिनेमाबाट सम्झना बिर्सनाबाट के पाउने सम्झना बिर्सना चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो कथा छ नेपालमा त अब नेपालले हाम्रो कथा हेर्नु भयो तर हामीले चाहिँ हाम्रै ऐना भनौँ न एउटा जुन हाम्रो कथा छ जुन हामीले डे टु डे लाइफमा देखिरहेका छौँ त्यही दृश्यलाई चाहिँ हामीले दर्शाएको छौँ जस्तै कमान बस्तीको स्थितिहरू छ होइन हामीले त कमानको त कुराहरू गर्छौँ तर सबैलाई थाहा छैन नि त हामीले यहाँनिर गरेको मिडियामा हजुरहरू कति भन्नुहुन्छ यस्तो समस्या उस्तो समस्या भन्छ तर सुनिदिने खालि यही क्षेत्र मात्रै छ तर हामीले सिनेमाको क्षेत्र यो पक्रेर चाहिँ अझै बाहिर अझै ठुलोमा लाने चाहिँ जुन प्रयास छ त्यो चाहिँ हामीले सबै सम्झना बिर्सन देख्न पाउँछौँ अच्छा भारतीय नेपाली भाषीहरूको क्षेत्रलाई लिएर पटकथा तयार गरेर बनाइएको यो चलचित्रमा चाहिँ तपाईँहरूको पहिलो प्रदर्शन चाहिँ नेपालमा हुनुको मुख्य कारण के हो नेपालमा हुनुको मुख्य कारण चाहिँ कस्तो भन्दाखेरि चाहिँ मैले पनि आजभन्दा अगाडि 3-4 मुभीमा काम गरिसकेको छु होइन त्यसमा चाहिँ कस्तो छ भन्दा हामीले एकदम कम बजेटमा हजुरहरू सबैलाई नै त्यो थाहा भएको कुरा हो तर योपालि चाहिँ अब हाम्रो प्रड्युसर्सले हाम्रो करोडौँ लगानी गर्नुभएको छ अनि हामीलाई एउटा थाहा छ कि हामीले करोडौँ जुन लगानी गरेको छौँ त्यो हाम्रो क्षेत्रबाट अलिकति हामीलाई गाह्रो हुन्छ कि हामी ठुलो मार्केटमा जाने हो कि भने त्यो सरसल्लाहमा चाहिँ हामीले नेपालमा चाहिँ हामीले पहिलोपटक अब पहिलो पाइला चाहिँ त्यहाँ चाल्यो निमेशजी जुन अहिले मुभी नेपालमा चलिरहेको छ तपाईँ स्वयं दार्जिलिङ क्षेत्रबाट हुनुहुन्छ नि नेपालमा गएर सम्झना बिर्सनाले चलिरहेको दार्जिलिङले दुई चिजले चिन्छ एउटा हो टी एउटा हो ट्रेन र त्यही दुईवटा चिजलाई नै हामीले समेटेको छौँ होइन मान्छेले अघि हाम्रो प्रड्युसरले भन्नुभएको जस्तो त्यो टीलाई बेचेसम्म त लगाएर पिक्चर बनाएको छैन भन्नुभयो हो सत्य कुरा हो टीलाई राखेर हामीले बनाएको छैन स्टोरी अर्कै छ तर त्यो दुईवटालाई चाहिँ समेटेको छ होइन हर चिजमा भन्छ नि अब मासुमा मसला नहालिकन मिठो हुँदैन भन्छ नि त होइन त्यो मिठो हुने काम चाहिँ हाम्रो टी र ट्रेनले गरेको छ जस्तो लाग्छ हामीलाई हजुर सम्झना बिर्सना लिएर तपाईँहरूले सम्पूर्ण प्रेस कन्फरेन्स गरिराख्नु भएको छ दर्शकहरूले पनि तपाईँले तमाम दर्शकहरूले सम्पूर्ण च्यानल द्वारा हेरिराख्नु भएको छ तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् न तपाईँहरू को हुनुहुन्छ हामीले त प्रेसले त चिनिरहेछौँ दर्शकहरूलाई पनि चिनाउनु जरुरी हुन्छ हामी अब म चाहिँ निमेश प्रधान सम्झना बिर्सनाको डाइरेक्टर हाम्रो रेबिका म्याम तथा प्रड्युसर हाम्रो आदित्य प्रधान सर भेना भन्छु म हाम्रो भेना नै हो अनि उहाँ पनि प्रड्युसर हुनुहुन्छ म चाहिँ स्पेसली के भन्न चाहन्छु भन्दा म चाहिँ तथा भेना भन्नु चाहिँ मिडियामा अप्ठ्यारो लाग्छ मलाई किन भन्दाखेरि चाहिँ एउटा कुरा प्रश्न हुन्छ कि दिदीले पैसा हाले छो भाइले चाहिँ डाइरेक्सन गरेर पिक्चर बनायो भने कतिजना मलाई पैसा गर्नुभयो क्या यो कुरा हाम्रो सम्बन्ध कस्तो भन्दा चाहिँ ब्लड रिलेसन होइन तर ब्लड रिलेसन भन्दा माथि भयो कि अहिलेको त बाबा आमाले 1000 रुपियाँ पनि पताउँदैन मलाई करोडौँमा पताउनु भयो त्यसको लागि थ्याङ्क यू भन्न चाहन्छु किनभने त्यो करोडौँ पैसा लगाउनु उहाँले जुन लगाउनु भएको छ त्यस्तो भन्दा उहाँले अरू डाइरेक्टर लिएर काम गर्न सक्थ्यो नि त म जस्तो कति चाहिँ कति डाइरेक्टर होइन तर मलाई विश्वास गर्नु हो त्यसको लागि चाहिँ अब थ्याङ्क यू भन्न चाहन्छु अहिले चाहिँ हामी म डाइरेक्टर अनि हाम्रो प्रड्युसर चाहिँ हामी यहाँ छौँ जुन किसिमले अब तपाईँको दार्जिलिङको हजुर पाहाडको कुराहरू सबै कस्तो छ भन्दाखेरि हाम्रो पाहाडमा चाहिँ के समस्या छ भन्ने कुराहरू हो पाहाडमा अहिले कस्तो समस्या छ हामीले कसरी बाँचिरहेछौँ भन्ने कुरालाई दर्शाएका छौँ पाहाडमा धेरैवटा समस्या छ तर मूल समस्या चाहिँ के हो भन्दा चियाकै हो किनभने हरेक लेबर होस् न सिम्पलभन्दा सिम्पल लेबरको पनि एउटा हेल्पर्सको पनि अहिले कति छ 550 छ तर हाम्रो कमानमा बस्ने कमानमा काम गर्ने आमा बुवाको अवस्था कस्तो छ त्यो त कसैलाई थाहा छैन नि त बेसिकली हामी त्यो चिजलाई चाहिँ हामीले दर्शाउन खोजेका छौँ यो मुभीमा चाहिँ अच्छा निमेशजी फेरि पनि
निर्माण पक्ष अनि पूजा शर्मा जो प्रमुख नायिका हुनुहुन्छ तपाईँहरूमा आज खटपटको केही खबरहरू आइरहेको थियो होइन यसलाई गर्दा सिनेमालाई फरक पर्यो भन्ने पनि तपाईँहरूको बुझाइ थियो होइन यसलाई कसरी हेर्नुहुन्छ यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ पूजाजीले जति सपोर्ट गर्नुपर्ने थियो हामीलाई गर्नुभएको छ गर्नुभएको पनि थियो होइन अब सिनेमालाई असर पर्ने भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले कतिवटा सोचेको थियौँ नि त अब रिलिजपछि यस्तो गर्छौँ रिलिजपछि उस्तो गर्छौँ भन्ने हामी टिममा सल्लाह भएको कारणमा हामीले यस्तो गर्ने प्लान पनि गरिसकेको थियौँ जस्तै चितवन पोखरा कता कता जाने त्यसमा अब उहाँको एब्सेन्ट अचानक त्यो जानु पर्दाखेरि हामीलाई अलिकति चित्ता दुखाइ मात्रै हो खासै त केही पनि होइन उहाँले जुन गर्नुपर्ने सपोर्ट हामीलाई गरिरहनु पनि भएको छ तपाईँहरूसँग भनेर नै उहाँ दुई दिनपछि फिल्म रिलिज भएको दुई दिनपछि बाहिरको टुरमा जानुभएको या त तपाईँहरूसँग कुनै कन्सर्नै थिएन होइन उहाँले पहिला चाहिँ भन्नुभएको थियो त्यस्तो कुराहरू भन्नुभएको थियो होइन तर अब के भयो भन्दा चाहिँ हामीलाई चाहिँ त्यो लास्ट मोमेन्ट चाहिँ थाहा थिएन क्या त्यो सिचुएसन चाहिँ त्यस्तो हुन्छ भनेर लास्ट मोमेन्ट चाहिँ थाहा भयो त हामी लाइफ प्लान चेन्ज गर्थ्यौँ होला अझ चाहिँ प्रड्युसरले म जहाँ भन्छौँ जे गर्छौँ म गर्छु पैसा खर्च गर्छु भनेर भनिसक्नु भयो भने त हामी प्लान थियो नि त माइन्डमा कि हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दाखेरि त्यो प्लान मात्रै नहुँदाखेरि मात्रै अलिकति हामीलाई त्यो मनमा चित्त दुखाइ भएको नत्र त्यस्तो केही छैन पूजा बहिनी हाम्रो लागि बहिनी नै हो मलाई दाई भन्नुहुन्छ उहाँलाई दाई भन्नुहुन्छ होइन एउटा हाम्रो सम्बन्ध राम्रो नै छ अच्छा न अब भारतमा रिलिज हुँदैछ प्रमोसनको निम्ति स्टार कास्ट तपाईँले जो सिनेमामा खेलिदिइरहेको स्टार कास्ट देखिनु सक्छ सक्दैन प्रमोसनको निम्ति भारतमा त्यो चाहिँ सब म चाहिँ हामी प्रड्युसरलाई भन्न चाहन्छु उहाँकै उसबाट सुन्नु होला यसै एक्चुली आर्टिस्टहरूले पुरै सपोर्टै गर्छु भनेरै अब हामीले मेन रिजन उहाँको लिड रोलहरू उहाँबाट लिनुको रिजनै त्यही थियो किनभने हाम्रो यहाँ इन्डियामा अहिलेसम्म नेपाली चलचित्रको मार्केट बनिएको छैन भन्दा पनि यहाँ प्लेटफर्मै छैन कि अनि तर अब उहाँहरूको जुन चाहिँ अग्रिमेन्ट छ त्यो अनुसार त उहाँहरूले भारतसम्म आउने भनेर नै हामीले अग्रिमेन्ट गरेको छौँ होइन तर अब कतिको व्यस्तता हुन्छ उहाँहरू पनि अरू अरू प्रोजेक्टमा अब मिन्स इन्भल्भ भइसक्नु सकिसक्नु भइसकेको छ अहिले पनि उहाँ अहिले यहाँ न मिन्स अब जुन हजुरले अहिले भर्खर क्वेसन गर्नुभयो नि तपाईँको आर्टिस्टले कोअपरेट गरेन यो भन्ने उहाँको एक्चुली यो पनि के हो भने उहाँको अस्ट्रेलियाको प्रोग्राम पहिलादेखि नै थियो अनि उहाँको त्यो भिजा नलागेर नै डिले भइरहेको थियो अनि अल अफ सडन भिजा लाग्दाखेरि चाहिँ यो हुनु गएको एक्चुली है अनि फ्युचरमा अब जति सक्दो अब आर्टिस्ट आइदियो र आर्टि अब मिन्स आकाश भाइ त आउनु नै हुन्छ है जो हिरो अब एउटा हाम्रो हिरो छ होइन अनि अब पूजा बहिनीको पनि हर कोसिस चाहिँ हुन्छ उहाँले पनि भन्नुभएको छ कि जति सक्दो चाहिँ म अब ट्राई गर्छु भनेर किनभने यिनीहरूले दुई तिनवटा मुभी त यसै साइन गरेर उहाँहरूको अलरेडी फ्लोरमा पनि गइसकिसकेको छ के भन्छ जबदेखि के भन्छ काठमाडौँ ए काँक्री भिटाको बाटो टेक्छ गाडीले तबदेखिको स्ट्रगलै स्ट्रगल छ होइन हर मिन्स प्रिप्रडक्सनदेखि लिएर सुटिङ हुँदादेखिको लिएर आफ्टर सुट पोस्ट प्रडक्सनतिर एकदमै मेहनत लाग्छ क्या किनभने उहाँ त कोही चिनाजाना छैन नयाँ ठाउँमा गएर मलाई चाहिँ यस्तो लाग्छ दार्जिलिङबाट कोही पनि प्रड्युसर्सहरू गएर फिल्म या डिरेक्टर गएर फिल्म बनाएर एउटा हलमा लगाउनु नै सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ क्या मलाई फिल भएको कुरो चाहिँ भनेको किनभने अब हर कुरो नयाँ हुन्छ नि त प्लस अब फर्स्ट उहाँ एज अ डिरेक्टर अहिले तपाईँले भन्नुभयो नि कसरी उहाँलाई के भन्छ नयाँ डिरेक्टर कसरी विश्वास गर्नुभयो भनेर हामी म चाहिँ भन्छु म एउटा मात्रै प्रड्युसर होइन दार्जिलिङबाट अझै प्रड्युसरहरू जन्मिनुपर्छ क्या अनि अझै डिरेक्टरहरू पनि जन्माउनु सक्नुपर्छ हामीले नयाँ जेनेरेसनलाई हामीले विश्वास गरेर उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ त्यसमा विश्वास राख्छु है अनि जति पनि अब हामीमा उहाँ के अरे काठमाडौँ गएपछि एज अ डिरेक्टर एज अ प्रड्युसर दुवैजनाको स्ट्रगल छ हाम्रो हामी सबैजनाको अर हामीहरू मात्रै नभएर बिहाइन्ड द क्यामेरा जति पनि हुनुहुन्छ पोस्ट प्रडक्सनदेखिको लिएर सबैजनाको स्ट्रगल छ तर उहाँ अब निमेशले होइन म भाइ मेरो भाइ सोच्छु निमेशले पनि अब हर कुरोमा मेरो यहाँबाट भुल भयो होला भन्ने सुधार्ने अनि यहाँ यस्तो भइरहेछ है यसलाई अझै सुधारौँ भन्ने कुरोमा चाहिँ उसले पनि कुनै कुरोमा पनि कम्प्रोमाइज भनेको चाहिँ गरेन एकदमै हार्ड एज अ प्रड्युसर भएर जाँदाखेरि चाहिँ हर क्षेत्रको हर
हर कुरोमा हामीले स्ट्रगल भन्ने कुरो चाहिँ देख्छौँ है. त्यो चाहिँ दुःखलाग्दो कुरो लाग्छ किनभने एउटा प्रड्युसर भएर यत्रो आफूले इन्भेस्ट गरेर एउटा नयाँ नेपाली फिल्मलाई अब अगाडि बढाउँछु अनि त्यो प्लेटफर्मलाई हामी यता इन्डियामा पनि ल्याएर हामी चलचित्रलाई अझै ठुलो क्षेत्र अझै ठुलो प्लेटफर्म पाओस् भनेर जुन मिन्स अब चिताएर गएको हुन्छ होइन, उहाँ कतिवटा कुरोमा सपोर्ट पनि पाउँछ, कतिवटा ठाउँमा पाउनु पनि सक्दैन होइन. तर अब त्यो स्ट्रगल फेस भनेको इच एन्ड एभ्री स्टेपमा चाहिँ स्ट्रगल चाहिँ छ. दार्जिलिङको अडियन्सहरूबाट तपाईँहरूको के आशा भरोसा अथवा भारतको अडियन्सहरूबाट के कस्तो आशा भरोसा राख्नुभएको छ? एक्चुली लाइक हामीले जुन चाहिँ अब हाम्रो एउटा मिन्स स्टोरी छ नि, त्यो स्टोरी त हामीले मिन्स अब यो त एउटा लभ स्टोरी नट ओन्ली एउटा कमानको मात्रै हामीले देखाएको छु, कमानको मात्रै प्रब्लम्सहरू हामीले देखाएको छु भन्ने होइन. तर हाम्रो चाहिँ एउटा के थियो भने अहिले हामीले यति पैसा खर्च गरेर मुभी बनाउँदैछु भने हाम्रो ठाउँलाई एक्सप्लोर गरौँ न त होइन, हाम्रो ठाउँलाई देखाउँ न त. किनभने सिक्किममा सिक्किम गभर्मेन्टले कतिवटा कम्पन्सेसन दिइरहेको हुन्छ उहाँहरूले टुरिज्मलाई, अब यति डल्लो टुरिज्मलाई उहाँहरूले अब फर्स्ट प्रायोरिटी राखेको छ है. त्यो भएर हामीले हाम्रो ठाउँलाई देखाउँ, हाम्रो यहाँको आर्टिस्टहरू जति हुनुहुन्छ उहाँहरूलाई चान्स दिउँ भनेर हामीले त्यो सोचेर अब एउटा हाम्रो यहाँको कमानमा भइरहेको अब अहिले जति पनि अब यति नराम्रो यति मायालाग्दो सिचुएसन छ त्यो सिचुएसनलाई पनि हामी अलिकति जोडौँ न त हाम्रो फिल्मद्वारा. बाहिर बस्ने मान्छे, बाहिर बस्ने हाम्रो जति पनि दार्जिलिङको मान्छेहरू बस्नुहुन्छ उहाँहरूले पनि देखोस् न त भन्ने, अब उहाँहरूले पनि फिल गरोस् कि सपोर्ट उहाँहरूको लागि पाउँछ कि भन्ने त्यो सोचेर हामीले त्यो फिल्ममा इन्भल्भ गरेको छौँ है. अनि यो स्टोरी चाहिँ नेपालमा त यति नै मन पराइदिनु भयो, हामीलाई थाहा, हामीलाई चाहिँ डर थियो ला अब हाम्रो कन्टेन्ट अब मिन्स दार्जिलिङको यो छ ला मन पराइदिनु हुन्छ हुँदैन भन्ने त्यस्तो थियो. तर अहिले अब 10 दिन भइसकिसक्यो होइन, अलमोस्ट लाइक फिल्म लागि नै रहेछ. द्याट मिन्स यहाँको दर्शकहरूले त हामीलाई अझै माया गरिदिनु हुन्छ होला भन्ने आशा गरेको छु. भनेपछि रेभिन्यू कलेक्सन भइसक्यो प्राय मिन्स रनिङ हुँदैछ, तर अब यो कन्क्लुजनमा आइसकेको छैन कि त्यो रेभिन्यू त अब प्रड्युसरको हातसम्म आउनु त अझै टाइम त लाग्छ. त्यो कतिवटा प्रोसिजरहरू छ नि त विदेशतिर पनि पछि देखाउने, अहिले नेपाल पछि भारतमा है एब्रोडतिर पनि जस्तै कलाकारलाई प्रोत्साहन दिनु भन्ने केही सोच्नु भएको छ? एक्चुली के भन्छ हाम्रो यो बाहिरको ओभरसिज मार्केटहरूको त उहाँबाट पुरा नै भइरहेको थियो. अनि आज प्रेस मिट होइन, हिजै मात्रै दुईवटा मिन्स खुसीको खबर आएको छ, एउटा युके र अस्ट्रेलियामा हाम्रो प्रोजेक्ट डन भइसकिसकेको छ है. के भन्छ उहाँहरूले भन्नुभएको थियो पहिल्यैबाटै कि नेपालमा कस्तो पर्फर्मेन्स हुन्छ उसको बादमा चाहिँ हामी उयो गर्छौँ भनेको थियो. अनि युके र अस्ट्रेलियाको चाहिँ अलरेडी हाम्रो मिन्स प्रोजेक्ट डनै भएर भइसकिसकेको छ. अनि अरू युरोपियन कन्ट्रिजहरूतिर अरूतिर पनि हाम्रो कुराहरू चल्दैछ. अनि अब सायद अब न इन्डियाको अब कस्तो पर्फर्मेन्स हुन्छ त्यो त्यही हेर्नुभएको होला. अनि थुप्रै 33 कन्ट्रिजमा चाहिँ हामीले कुरा भइरहेको छ, तर जुन चाहिँ दुईवटा कन्ट्रीको भने त्यो चाहिँ अलमोस्ट डनै भइसकेको छ. अनि आज त्यो एउटा खुसीको खबर तपाईँहरूसित साट्नु पाउँदा खुसी पनि छु. अहिले जुन तपाईँले निकाल्नुभयो मुभी है, त्योभन्दा अगाडि पनि कुनै गर्नुभएको थियो आउने दिनहरूमा त्यस्तो केही छ कि अथवा योभन्दा अगाडि कुनै मुभीहरू तपाईँले निकाल्नु भएको छ? होइन त्यस्तो छैन, यो हाम्रो फर्स्ट डे हो, हजुर फर्स्ट डे हो. नेक्स्टको लागि चाहिँ फेरि तपाईँहरू तयार हुनुहुन्छ? अफकोर्स अब यो फिल्मको फिडब्याक हेरौँ होइन, नेपालमा त राम्रै फिडब्याकहरू पाइरहेको छौँ हामीले. अब आशा छ अब नेपाल त्यस्तो ठाउँमा त हामीले दर्शकहरूको साथ पायौँ भनेपछि आफ्नै ठाउँबाट त साथ पाउँछ होला नि त भन्ने अब पुरा भरोसा छ. अब हाम्रो भगवानै दर्शक हो भनेर अब सोचेको छु होइन, अब भगवानले साथ दिए त सबै कुरो अझै सबै कुरो मिन्स हाम्रो सिलिगुडी दार्जिलिङ कर्सियङ मिरिकमा है हामीले जति सक्दो हाम्रो ठाउँलाई देखाउने कोसिस गरेको छौँ. अब चौरस्ता वान अफ द अब सबैले अब सुनेको नाम होइन, चौरस्तामा हामीले एउटा गाना गर्नु पायौँ. अनि जो हाम्रो कोरियोग्राफर हुनुहुन्थ्यो उहाँ पनि अम्बटेबाटै हुनुहुन्छ अहिले, उहाँ पहिला मुम्बईमा गरेर काठमाडौँ जानुभएको होइन, कमल राई दाजु. उहाँको पनि एउटा ठुलो सपना थियो क्या, म मेरो ठाउँमा चौरस्तामा एउटा म डान्स चाहिँ गराउँछु भन्ने उहाँको पनि इच्छा पुरा भयो. अनि हाम्रो पनि इच्छा पुरा भयो भनौँ न, अब मिन्स
हामीले चाहिँ के गरेको छौँ भने सबै पोलिटिकली फिल्डले मात्रै मा मात्रै डिपेन्ड नभएर हामी सोसियली पनि हाम्रो फिल्मको माध्यमबाट के चाहिँ गर्नु सक्छौँ त हाम्रो ठाउँको लागि भनेर चाहिँ हामीले त्यही नै कोसिस गरेको छौँ फिल्म. अनि मलाई चाहिँ यस्तो लाग्छ कि लाइक यहाँ जति पनि अब रेस्पेक्टेड लिडर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म मेरो यो प्लेटफर्म माध्यम चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो लोकल फिल्महरू जति पनि बनिन्छ है हामीलाई चाहिँ अलिकति सब्सिडी दियो भने चाहिँ हुन्थ्यो भन्ने जस्तो लाग्छ कि किनभने कति ठाउँमा कति पैसा तिर्नुपर्ने हामीले नै होइन, बाहिरबाट आउने फिल्मलाई लिँदा त केही भएन नि त होइन. जब सिक्किम गभर्मेन्टले यत्रो सब्सिडी दिइरहनु भएको छ भने त्यो कुरोमा ध्यान दिनुभयो भने चाहिँ सायद यो इन्डस्ट्री पनि बढेर जाने एउटा मौका पाउँछ है. अब अहिले हेर्नुहोस् न हाम्रो भाइ बहिनीहरूले सानो एउटा म्युजिक भिडियो बनाउँदा पनि त्यो हर लोकेसनको पैसा तिर्नुपर्ने त जसमा कि उहाँहरूको त्यस्तो बिना बजेट पनि हुँदैन, त्यो चाहिँ एकदमै दुःख लाग्दो लाग्छ है. अनि अर्को कुरो चाहिँ अब म हामीलाई चाहिँ कस्तो थियो भने म चाहिँ एउटा मेरो लभ सङ चाहिँ यो दार्जिलिङको टोय ट्रेनमा गराउँछु भन्ने मैले सोचेको थिएँ होइन, तर टोय ट्रेनलाई त्यो टोय ट्रेनमा चढाएर के भन्छ एउटा सुट गर्नुको लागि त्यति बेला लाखौँ रुपियाँ तिर्नुपर्ने त्यस्तो मिन्स डिपार्टमेन्टको त्यस्तो खालको त्यो एउटा उनीहरूको त्यो मिन्स रुल्स अब त्यस्तो खालको रहेछ होइन. अनि त्यति बेला हाम्रोमा टाइम पनि थिएन, सुटिङ फ्लोरमा गइसकिसकेको थियो होइन, त्यो भएर हामीले कस्तो दुःख गरेर चाहिँ त्यो टोय ट्रेनलाई हामीले देखाएको छु क्या हाम्रो फिल्ममा. त्यो चाहिँ साह्रै दुःख लाग्दो लाग्यो क्या, किनभने हामीले बहुत अझै गर्नु सक्थेँ सपोज त्यो ट्रेन एभाइलेबल भइदिएको भए है, तर हामीले त्यति अलिकति सानो मिन्स त्यो सानो क्लिप्स लिनुको लागि पनि कति दुःख गर्नु परेको थियो क्या. त्यही चाहिँ हो त्यही नै हो आफ्नो जग्गामा है आफैले पनि गर्नु पाउँदा नपाउने दुःख कुरो है. जसरी सिक्किमले पुरै गर्छ पाहाडमा पनि अब नेताहरूले गरिदियो हुन्थ्यो प्रचार गरिदियो हुन्थ्यो तपाईँको घर अन्तमा के भन्न चाहनुहुन्छ उहाँ दर्शकलाई अनि जो श्रोता छन् जो दर्शक छन् उनीहरूलाई के अपिल गर्नुहुन्छ के भन्न चाहन्छ. म चाहिँ दर्शकहरूलाई यही भन्न चाहन्छु अब हाम्रो फिल्म हेरेर फिडब्याक दिनुहोला, नहेरिकन है यस्तो बनाएछ उस्तो बनाएछ नभनिदिनु होला है. आफ्नै ठाउँलाई पर्दामा हेर्दा कति राम्रो देख्दो रहेछ भन्ने पनि हुन्छ होइन, गएर नहेरिकन तपाईँहरूले थाहा पनि पाउनुहुन्न. अनि हामीलाई साथ दिनुहोला, हाम्रो पनि यो फर्स्ट टाइम हो है. यसरी आज दर्शकहरूले एउटा प्रड्युसरलाई डाइरेक्टरलाई एज अ होल टिमलाई हामीलाई सपोर्ट गर्नुभयो भने भोलिको दिन अझै प्रड्युसर जन्मिनेछ, अझै डिरेक्टर जन्मिनेवाला जन्मिनेछ है. अनि त्यही हो अब आउने दिनहरूमा हामीले जति पनि नेपाली फिल्महरू यहाँबाट प्रड्युस भइरहेको छ हामीले नेपालमा प्रड्युस भएको फिल्महरूलाई त्यति बिना सपोर्ट गर्छौँ भने त हामीले यहीँबाट प्रड्युस भएको फिल्मले त साथ पाउँछ होला दर्शकको भन्ने आशा राखेको छु. के छ भने पूजा बहिनीको साथसाथै तपाईँको सम्मानिन्छ कहिले मन भन्ने उहाँहरूले फिल्म साइन गर्नुभएको छ, दुईजनै हुनुहुन्छ आर्टिस्ट, आकाश भाइ र पूजा नै मेन लिड रोलमा हुनुहुन्छ. त्यो फिल्म छ रिलिज तपाईँको 2nd of September अन्त हाम्रो छ 9th होइन. उहाँहरूले अब त्यहाँ पनि कमिटमेन्ट दिनु पऱ्यो. अब त्यहाँ फेरि कस्तो छ भने अब यो फिल्म क्षेत्रमा सबैजना अब प्रड्युसरहरू एकै हो, हामी पनि एक हो होइन, उहाँहरू पनि एकै हो. फेरि अब मिलिजुली हामी डेट राखेको हुन्छौँ. जस्तै फर्स्टमा हामीले सिक्स्थमा राख्दाखेरि त्यो डेटमा उहाँहरूले पनि राख्ने कुरा थियो, उहाँहरू पछि सरिदिनु भयो. त्यो हामी त्यो मिलाएर डेट राखेको हुन्छौँ क्या नेपालमा चाहिँ, किनभने डेटै पाउनु साह्रो हुन्छ. त्यो कुरोले गर्दाखेरि अब हुनसक्छ सम्हालिन्छ कहिले मनको लागि न पूजा बस्नुपर्छ उता बेसी एक दुई दिन प्रमोसन लागि आकाश फ्री गरिदिन्छ, न आकाशलाई उता राख्छ न पूजा बहिनी फ्री भएर यता आइदिनुहुन्छ, न हुनसक्छ दुईजना नै फ्री भएर यहाँ आउनु सक्नुहुन्छ. त्यो हामी केही त्यसमै छौँ, त जति सक्दो चाहिँ दुईजनै यहाँ आउनुहुन्छ भन्ने आशा गर्दछु. कतिपय बाहिरी कुरो चाहिँ पूजा र आकाशको सम्बन्धलाई लिएर पनि बाहिर कुरो चुलिएको थियो नि त है. पूजा र आकाशको पहिले जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्ध अहिले नभएको कारणले गर्दाखेरि चाहिँ दुईजना सँगसँगै प्रमोसनमा लागि नपरेको भन्ने पनि कुरो बाहिर आएको थियो नि त, यसलाई कसरी हेर्नु. होइन यस्तो छ, हेर्नुहोस् उहाँहरूको व्यक्तिगत सम्बन्ध भन्ने कुरो पर्सनल लाइफ भन्ने कुरो त्यो बेग्लै हो होइन. उहाँहरू त एउटा अब कलाकार हो, अब कलाकार भएर उहाँहरू त जतिसक्दो अब सँगै गएर पनि उहाँहरूले इन्टरभ्यूहरू दिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, सँगै हलमा पनि हुनुहुन्थ्यो. त्यही हो अब छुट्टै छुट्टै कति ठाउँ इन्टरभ्यू दिएको कारण चाहिँ के हो भने व्यस्तताले गर्दा एकअर्काको अब कसैको कहाँ तपाईँको इनोग्रेसनमा जानुपर्ने कसैको केमा जानुपर्ने त्यही भएर चाहिँ छुट्टै छुट्टै दुई तिनवटा इन्टरभ्यू भएको मात्रै हो. अब यस्तो छैन चाहिँ नेपालमा चाहिँ युट्युब च्यानलले कन्टेन्ट भेट्ने बित्तिकै त्यसलाई कसरी चाहिँ आफ्नो चटपटापन दिएर
मान्छेलाई मान्छेलाई दर्शक माझ ल्याउँ र त्यो कन्टेन्टलाई बिक्री गरौँ भन्ने पक्षमा छ, अथवा त पक्षमा हुन्छ। अनि त्यसले गर्दा अब धेरैवटा कुरो चाहिँ न्युजै नराम्रो भएर जान्छ क्या, त्यति नै हो। एज अ प्रड्युसर है लगानी गर्नुभएको छ तपाईँहरूले, पछुत छ कि छैन? होइन, पछुता त छैन। अब हेर्नुहोस्, हामीले लगानी यहाँ फिल्म त्यो अब एउटा कमाउँछु गर्छु भनेर पनि होइन, एउटा अब निमेश भाइलाई भेटेपछि निमेश भाइको एउटा ड्रिम्स एउटा उसको एग्रेसन देख्यौँ, हाम्रो पनि एउटा इच्छा थियो एउटा केही गर्ने, नयाँ नयाँ भेन्चर गर्ने यो स्पेसली इन्टरटेन्मेन्ट इन्डस्ट्रीमा। प्लस अब यो के हो भने हामी त एजुकेटर हो, स्कुल छ हाम्रो होइन, अनि यहाँ देख्यौँ अब हेर्नुहोस् अब हाम्रो नानीहरू धेरै नानीहरू अब कतिजना अब के चाहिँ गर्ने त ग्रेजुएसन पछि या प्लस टू पछि के गर्ने त भन्ने छ होइन। अब तर यो पनि एउटा लाइन हो, माध्यम हो क्या लाइन, यो फिल्म लाइन पनि माध्यम हो जहाँ चाहिँ अब एउटा यहाँ हाम्रो नानीहरूले कुछ गर्न सक्छ। अन्त फ्युचरमा हाम्रो यो प्रोडक्सन हाउसलाई बढाएर लगेर अब एक्टिङ स्कुल्सदेखिको लिएर तपाईँको यसलाई अझै कलालाई अझै सानतिनो कुरोहरू लिएर बढाउने हाम्रो त्यही इच्छा छ क्या। अर्को प्रोजेक्टहरूको लागि पनि भनेपछि तयार हुनुहुन्छ? हजुर, तयार हुनुहुन्छ। अच्छा, सम्झना बिर्सना जुन नेपालमा चलिरहेको छ नि है, अब फेरि भारततिर पनि तपाईँले चलाउने भन्ने कुराहरू गर्नु, जस्तै अब हाम्रो प्रतिभाहरू भनौँ उनीहरूलाई प्रोत्साहन गर्नु।